नेपालको इतिहासको कुरा गर्दाखेरि हामीले इतिहासलाई तीनटा कालखण्डमा विभाजन गर्न सक्दछौँ। एउटा हो प्राचीन काल, एउटा मध्यकाल, एउटा आधुनिक काल। प्राचीन कालमा हामी मेनली है गोपाल वंश, महिषपाल वंश, किराँत काल, लिच्छवी काललाई हामी त्यहाँ पढ्ने गर्दछौँ। त्यसै गरी मध्यकालीन नेपालको इतिहासमा हामी मल्ल काल यानि कि मल्ल राज्यहरूको कुरा, त्यसै गरी डोय राज्य, त्यसै गरी सिन्जा राज्य जसलाई हामी खस राज्य पनि भन्छौँ, ती राज्यहरूको बारेमा हामीले पढ्नु परेको थियो। भने आधुनिक नेपालको इतिहासमा चाहिँ हामीले योभन्दा अगाडिको भिडियोमा चाहिँ पृथ्वीनारायण शाहले जुन एकीकरणको अभियान सुरु गरेका थिए त्यो बेलाको पालादेखि अहिलेसम्मको पालासम्मको अहिलेको अवधिसम्मको लागि चाहिँ हामी आधुनिक नेपाल भनेर पढ्ने गर्दछौँ। र आधुनिक नेपालको इतिहासको कुरा गर्दाखेरि पहिला सुरु त हामीले पृथ्वीनारायण शाहको एकीकरण अभियानको सुरुवात कसरी भयो र एकीकरण अभियानको क्रममा के कस्ता राज्यहरूलाई कहिले एकीकरण गरियो ती कुराहरू चाहिँ हामीले अगाडिको भिडियोमा पढेका थियौँ। र राणाकालको सुरुवात हुनुन्जेलसम्मको अवधिको क्रममा चाहिँ के कस्ता घटनाक्रमहरू भएको थियो त्यो कुरालाई हामीले योभन्दा अगाडिको भिडियोमा चर्चा गरेका थियौँ। भने यो भिडियोमा चाहिँ हामी राणाकालको सुरुवातदेखि राणाकालको अन्त्यसम्म सबै कुराहरू यहाँ जस हामीले यो अवधिमा चाहिँ के कस्ता घटनाक्रमहरू भएका थिए र एक्जाममा कक्षा बाह्रको सोसल सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको एकाइ छ जसमा नेपालको इतिहास एउटा इम्पोर्टेन्ट च्याप्टर हो, इम्पोर्टेन्ट एकाइ हो। यो एकाइबाट यदि यो च्याप्टरबाट हामीलाई प्रश्न सोधिएको खण्डमा चाहिँ के कस्ता बुदाहरूको आधारमा हामीले आफ्नो एन्सर लेख्न सक्छौँ त ती बुदाहरूलाई चाहिँ यहाँ डिस्कस गर्नेछौँ। जब सुगौली सन्धि भयो, सुगौली सन्धिमा नेपालले आफ्नो तीन भागको एक भाग चाहिँ गुमाउनु परेको थियो है। सुगौली सन्धि पछाडि एकीकरण अभियानको अन्त्य भयो र सुगौली सन्धि गरिसके पछाडि अब नेपालको राज्य विस्तार गर्ने क्रम चाहिँ अन्त्य हुन पुग्यो है। त्यसै गरी दरबारभित्र भारदारहरूको चलखेल धेरै हुन थाल्यो। अब दरबारमा, राजदरबारमा त विभिन्न भारदारहरू हुन्थे, दरबारभित्रका ती भारदारहरूले निकै चलखेलहरू सुरु गर्न थाले र भारदारहरूको पनि विभिन्न गुटहरू बन्न थालेको थियो। भारदारहरूमा एक्लै अर्कालाई समाप्त पार्ने प्रयास हुन थाल्यो है। र त्यो अवस्थामा के पनि भयो भन्दाखेरि भारदारहरू बिच नै द्वन्द्वको सृजना भइसकेको अवस्था थियो। रानीको प्रिय पात्र गगन सिंहको मृत्युले उनको कमजोर मनोविज्ञानको फाइदा उठाई जङ्गबहादुर राणाले कोत पर्वमा धेरै विपक्षी भारदारहरूको हत्या गरी राणा शासनको सुरुवात गरे। कोत पर्वमा विभिन्न भारदारहरूको हत्या गरियो र त्यो बेला चाहिँ जङ्गबहादुर राणा उनी चाहिँ एकदम शक्तिशाली एउटा त्यो लिडर जस्तो भएर त्यहाँ निस्किन पुगे है। त त्यसले गर्दाखेरि चाहिँ उनले सत्ता कब्जा गर्न सफल भएको थिए। त्यसै गरी 104 वर्षपछि नेपालमा राणा शासनको अन्त्य भयो र जङ्गबहादुर राणाको पालादेखि राणा शासन सुरु भयो र राणा शासन नेपालमा 104 वर्षसम्म रहन पुग्यो। अब कुरा गरौँ यो राणा कालमा जो जो राणा प्रधानमन्त्री भएका थिए उनीहरू सबैको बारेमा हामी केही न केही फ्याक्ट्सहरू चाहिँ यहाँ अब डिस्क्लोज गर्दैछौँ। राणा कालमा जम्मा जम्मी 10 प्रधानमन्त्री भएका थिए है। र त्यो अवधिमा पहिलो प्रधानमन्त्री त डेफिनेटली को नै हुन्? जङ्गबहादुर राणा। जङ्गबहादुर राणा 1903 1906 प्रधानमन्त्री भए र बिचमा झन्डै 1 जति चाहिँ उनी बेलायत र युरोपको भ्रमणमा निस्केका थिए है त। अनि फेरि उताबाट फर्किसके पछाडि 1907 1939 चाहिँ प्रधानमन्त्री भएर काम गरेका थिए। र अब उनको पालामा के कस्ता मुख्य घटनाक्रमहरू भए त भन्दाखेरि विक्रम सम्बत 1906 बेलायत पुगेर युरोपका अन्य राष्ट्रहरूको भ्रमण गरे। 1906 चाहिँ उनले प्रधानमन्त्रीको पद यहाँ छोडेर चाहिँ उनी बेलायततिर गएका थिए र युरोपको राष्ट्रहरू पनि घुम्न गएका थिए। मुलुकी ऐन विक्रम सम्बत 1910 लागू भयो। जब उनी बेलायतबाट पनि फर्के र फर्केर 1907 फेरि प्रधानमन्त्री बने र त्यस पछाडि फेरि उनले 1910 चाहिँ मुलुकी ऐन, नेपालमा मुलुकी ऐनको सुरुवात जङ्गबहादुर राणाले गरेका थिए। त्यसै गरी श्री 5 सुरेन्द्रबाट कास्की र लमजुङको श्री 3 महाराज भनी 1913 घोषित पनि हुन पुगेका थिए। जङ्गबहादुर राणालाई चाहिँ श्री 3 महाराज त्यो बेला के भनिन्थ्यो भन्दाखेरि राजालाई चाहिँ श्री 5 भनेर सम्बोधन गरिन्थ्यो भने उनलाई चाहिँ अब श्री 3 भनेर पनि सम्बोधन गर्न थालियो। त्यसै गरी निजामती किताब खान अड्डाको स्थापना पनि जङ्गबहादुर राणाले गरे। निजामती किताब खान अड्डा यो एउटा अर्गनाइजेसन जस्तो हो कि एउटा सरकारी संस्था जस्तो है। यो अड्डा, यो अफिसको, यो कार्यालयको मुख्य काम चाहिँ के हुन्छ भन्दाखेरि निजामती कर्मचारीहरूको नाम, थर, उनीहरूको पोजिसन के हो होइन, कुन लेभलमा बसेर काम गरिरहेछन् त्यस्ता कुराहरूको चाहिँ रेकर्ड गरिन्थ्यो है। सो निजामती किताब खान अड्डाको स्थापना जङ्गबहादुर राणाको पालामा भएको थियो। अनि अर्को हामीले के भन्न सक्छौँ, अङ्गभङ्ग गर्ने कानुनको अन्त्य। अब
ऊ बेला के थियो भन्दाखेरि अङ्गभङ्ग गर्ने सजायको व्यवस्था पनि हुन्थ्यो। अब यो व्यवस्थालाई चाहिँ उनले अन्त्य गरे है। कोही कसैले अब अपराध गर्यो भने यसलाई अङ्गभङ्ग पार्दिनु भनेर सजाय घोषणा हुन्थ्यो। त्यो सजायको अन्त्य चाहिँ उनले गरे। त्यसै गरी अर्को वैद्यखानाको स्थापना पनि उनले गरेका थिए। अब अहिले पो हामी हस्पिटल भन्छौँ, अब त्यो बेला वैद्यखानाको चलन थियो। सो वैद्यखाना वैद्यहरू हुन्थे त्यहाँ। आजकल अब एमबिबिएस पढेको यताउता गरेको एमडी गरेको डक्टरहरू हुन्छन् होइन, सर्जनहरू हुन्छन्। अब भने त्यो बेला चाहिँ वैद्यहरू बढी हुन्थे। सो वैद्यखानाको स्थापना पनि उनले गरेका थिए, जसले चाहिँ मेनली जडीबुटीहरू चाहिँ प्रिस्क्राइब गर्थे। आजकल अब त्यो एलोपेथिक दबाईहरू प्रिस्क्राइब गर्छन् डक्टरहरूले, त्यो बेला चाहिँ उनीहरू मोस्टली के गर्थे भन्दाखेरि जडीबुटीहरू चाहिँ दिने गर्दथे बिरामी। सीमा स्तम्भ जसलाई चाहिँ जङ्गे पिल्लर भनिन्छ, सीमा स्तम्भ राख्ने काम पनि उनले गरेका थिए है। नेपालको जुन सिमाना हुन्छ, सिमानामा सीमा स्तम्भ जसलाई जङ्गे पिल्लर भनियो, त्यो राख्ने काम पनि उनले गरेका थिए। त्यसै गरी दरबार हाई स्कुलको निर्माण पनि उनले गरेका थिए। जङ्गबहादुर राणाको पालामा नेपालमा दरबार हाई स्कुल, नेपालको पहिलो एकाडेमिक पढाइ हुने हिसाबले चाहिँ, जस्तो फर्मल एजुकेसनको लागि चाहिँ पहिलो स्कुल विद्यालय भनेर चाहिँ दरबार हाई स्कुललाई मानिन्छ। र औपचारिक रूपमा पठन पाठन हुने स्कुल चाहिँ दरबार हाई स्कुल हो। र त्यो बेला चाहिँ सर्वसाधारणका छोराछोरीले चाहिँ यो स्कुलमा पढ्न पाउँदैनथे। अब 1939 त उनको मृत्यु भयो, तर बीचमा 1903 1906 चाहिँ जङ्गबहादुर राणा प्रधानमन्त्री भए, बीचमा झन्डै एक वर्षभन्दा अलिक कम चाहिँ उनी के भयो भन्दाखेरि बेलायत र युरोपतिरको भ्रमणमा गएका थिए। र त्यो अवधिमा चाहिँ नेपालमा को प्रधानमन्त्री भयो त भन्दाखेरि, त्यो बेला नेपालमा प्रधानमन्त्री भए बमबहादुर राणा। र बमबहादुर राणा 1906 1907 है, झन्डै 10 महिना जति चाहिँ, एक वर्ष भनिन्छ तर युजली 10 महिना जति चाहिँ नि प्रधानमन्त्री भएर बसेका थिए जब जङ्गबहादुर राणा बेलायत गएका थिए। अनि उनको मृत्यु पछाडि के भयो, जङ्गबहादुर राणा फेरि के भयो प्रधानमन्त्री बने। अनि जङ्गबहादुरको मृत्यु पछाडि के भयो त भन्दाखेरि रणदीप सिंह चाहिँ के बने नेपालको प्रधानमन्त्री बने, रणदीप सिंह। अब रणदीप सिंह 1939 1942 चाहिँ प्रधानमन्त्री बने। र उनको पालामा कुरा गर्दाखेरि आफ्नै भतिजाहरू धीर शमशेरका छोराहरूद्वारा मारिएका थिए। रणदीप सिंहको बेलामा एउटा मुख्य घटनाक्रम के भएको थियो भन्दाखेरि उनलाई हत्या गरिएको थियो है। उनको हत्या कसले गरेका थिए, आफ्नै भतिजाहरूले गरेका थिए। र त्यो भतिजाहरूमा पनि मुख्य को थिए भन्दाखेरि वीर शमशेर जबरा। अब वीर शमशेर, अब जबरा चाहिँ वीर शमशेरको पालादेखि चाहिँ राणा प्रधानमन्त्रीहरूले जबरा भनेर पछाडि राख्न थाले। जबराको फुल फर्म जङ्गबहादुर राणा। अब वीर शमशेरको पालादेखि चाहिँ जबरा राख्ने चलनको सुरुवात भयो राणा प्रधानमन्त्रीहरूमा। सो वीर शमशेर जबरा 1942 चाहिँ उनले आफ्नै ठुलाबा है, ठुलाबा भनेको को, रणदीप सिंहको हत्या गरेका थिए होइन, आफ्नो भाइहरूसँग मिलेर। अनि वीर शमशेर जबरा 1942 1957 चाहिँ नेपालको प्रधानमन्त्री भएर बसेका थिए। र उनको पालामा चाहिँ के कस्ता घटनाक्रमहरू घट्यो त भन्दाखेरि, आफ्नै ठुलाबाको हत्या गरी शक्तिमा आएका थिए वीर शमशेर जबरा। ठुलाबा भनेको रणदीप सिंह। त्यस गरी वीर अस्पताल, घण्टाघर, वीर पुस्तकालयको स्थापना पनि उनले गरेका थिए। उनको पालामा वीर अस्पताल होइन, त्यसै गरी वीर पुस्तकालय, लाइब्रेरी, त्यसै गरी घण्टाघर, काठमाडौँमा अवस्थित घण्टाघर पनि उनले नै निर्माण गरेका हुन्। त्यसै गरी अर्को दरबार हाई स्कुलमा सर्वसाधारणका सन्तानले पनि पढ्न पाउने व्यवस्था उनले गराएका थिए। जस्तो स्थापना चाहिँ जङ्गबहादुर राणाले गरेका थिए दरबार हाई स्कुलको, तर दरबार हाई स्कुलमा सर्वसाधारणका सन्तानले पनि पढ्न पाउने व्यवस्था चाहिँ कसको पालामा गरिएको थियो, वीर शमशेर जङ्गबहादुर राणाको पालामा गरिएको थियो। त्यस गरी नेपाललाई 35 जिल्लामा विभाजन पनि उनकै पालामा गरिएको थियो। जस्तो अहिले नेपालमा 77 जिल्ला भन्छौँ, अगाडि कतिवटा थियो, 75 जिल्ला थियो। त्यस्तै राणाकालमा चाहिँ वीर शमशेर जबराले चाहिँ 35 जिल्लामा नेपाललाई विभाजन गरेका थिए। अब वीर शमशेर जबरा भइहाल्यो, त्यस पछाडि देव शमशेर जबरा। अब देव शमशेर जबरा चाहिँ एकदम छोटो अवधिको लागि प्रधानमन्त्री भएका थिए है। एकदम छोटो अवधिमा राज गर्ने प्रधानमन्त्री को थिए भन्दा देव शमशेर जबरा। यिनले जम्मा 114 दिन मात्रै शासन गर्न सकेका थिए, 114 दिन मात्रै, भनेपछि 4 महिना पनि शासन गर्न सकेका थिएनन्। शिक्षा प्रेमी राणा प्रधानमन्त्री जसले 50 भन्दा बढी विद्यालयको स्थापना गरे। र यिनले यति छोटो अवधिमा, राणा प्रधानमन्त्री भएको 114 दिन भित्रमै यति छोटो अवधिमा थुप्रै विद्यालयहरू देशभरि नै स्थापना गर्न लगाएका थिए। झन्डै 50 भन्दा बढी उनले विद्यालयहरू स्थापना गरेका थिए यति छोटो अवधिमा। कृषि र घरेलु उद्योगमा जापानी प्रविधिलाई पनि भित्राउने कोसिस उनले गरेको पाइन्छ।
शिक्षाको प्रचार गरेकाले उनका भाइहरूले मन नपराएको कारण चन्द्र शमशेरद्वारा धनकुटा निर्वासित र उनलाई चाहिँ के भनिन्छ भन्दाखेरि उनले चाहिँ सबै जनताहरूलाई शिक्षित गराउन खोजिरहेको उनको मनसाय चाहिँ उनका भाइहरूले बुझिरहेका थिए। अब सबै जनताहरू शिक्षित हुन थाले, विश्वमा अब अरू राष्ट्रहरूमा के कस्ता घटनाक्रमहरू भइरहेका छन् ती कुराहरू यहाँका सर्वसाधारणले पनि बुझ्न थाले भने यहाँ त विद्रोह सुरु हुनसक्छ भन्ने डर ती राणा परिवारहरूमा थियो। तसर्थ चाहिँ उनकै भाइहरूले चाहिँ उनलाई लखेटेका थिए, उनी धनकुटा निर्वासित हुन पुगे र देव शमशेर जबरालाई जब लखेटियो, लखेट्नेमा सबैभन्दा मुख्य हात कसको थियो, चन्द्र शमशेर जबरा। र अब उनी धनकुटा निर्वासित भइसके पछाडि को प्रधानमन्त्री बने त यिनका भाइ चन्द्र शमशेर जबरा, चन्द्र शमशेर जङ्गबहादुर राणा 1958 1986 यिनले के गरे प्रधानमन्त्री भएर काम गरे। पहिलो विश्वयुद्धमा बेलायतलाई समर्थन गरेको र कहिलेकाहीँ जिके लोकसेवामा पनि प्रश्न आउन सक्छ पहिलो विश्वयुद्ध हुँदाखेरि नेपालमा को प्रधानमन्त्री थिए भन्दाखेरि चन्द्र शमशेर जङ्गबहादुर राणा, यिनी नै नेपालको प्रधानमन्त्री थिए र यिनले चाहिँ बेलायतलाई समर्थन गर्नको लागि नेपालबाट सेनाहरू पनि पठाएका थिए। राजाहरूमा एबिसी गरी वर्ग क्लास विभाजन यिनले गरेका थिए, जस्तो राणा फ्यामिलीमा पनि यिनले यो ए यो बी यो सी भनेर एबिसी क्याटेगोरीमा क्लासमा छुट्याएको पाइन्छ। त्यसै गरी अर्को विक्रम सम्बत 1977 सती प्रथाको उन्मूलन पनि उनले गरेका थिए, उनकै पालामा नेपालमा सती प्रथा थियो, त्यो सती प्रथालाई उन्मूलन गर्ने घोषणा चाहिँ चन्द्र शमशेर जङ्गबहादुर राणाले गरेका थिए। त्यसै गरी त्रिचन्द्र कलेज फार्पिङ जलविद्युत परियोजना 1986 पनि यिनले स्थापना गरेका थिए। यो भयो चन्द्र शमशेर जङ्गबहादुर राणाको पालामा घटेका केही मुख्य घटनाक्रमहरू। अब जाउँ चन्द्र शमशेर पछाडि को बने त प्रधानमन्त्री भन्दाखेरि भीमशमशेर जङ्गबहादुर राणा। भीमशमशेर जङ्गबहादुर राणाले चाहिँ 1986 1989 है एकदम छोटो अवधि मात्रै यिनले पनि राज गरेका थिए। अब देवशमशेरले चाहिँ निकै छोटो होइन र भीमशमशेर जङ्गबहादुर राणा चाहिँ प्रधानमन्त्री हुँदाखेरि यिनी बुढा भइसकेका थिए, यिनी 64 वर्षको उमेरमा प्रधानमन्त्री भएका थिए र यिनी प्रधानमन्त्री हुँदाखेरि लामो दाढी पाल्ने त्यो पनि फुलेको जस्तो थियो होइन। र अब मुख्य कुरा गर्दाखेरि राजकाज मुद्दा बाहेक मृत्युदण्ड नदिने भनेर यिनको पालामा यो नियम अगाडि ल्याएका थिए, जस्तो मृत्युदण्ड चाहिँ अब राजकाज मुद्दा बाहेक अरू सामान्य मुद्दामा चाहिँ मृत्युदण्ड चाहिँ नदिने भनेर त्यो बेला आएको कानुन थियो। त्यसै गरी नेपालमा चाहिने नुन कपासमा भन्सार छुटको व्यवस्था पनि यिनले गराएका थिए है त। त्यसै गरी अब जाउँ जुद्ध शमशेर जङ्गबहादुर राणा, भीम शमशेर पछाडि को प्रधानमन्त्री बने, जुद्ध शमशेर जङ्गबहादुर राणा, यिनी 1989 नेपालको प्रधानमन्त्री भए है त। र अब उनको पालोमा चाहिँ हामीले के भन्न सक्छौँ त भन्दाखेरि नेपालमा जुन चिडियाखाना है चिडियाखानाको स्थापना 1989 उनले नै गरेका थिए, उनकै पालामा भएको थियो र उनकै पालामा नेपालको पहिलो ब्याङ्क है नेपाल ब्याङ्क लिमिटेड 1994 विक्रम सम्बत 1994 चाहिँ स्थापना भएको थियो। कसको पालामा? जुद्ध शमशेर जङ्गबहादुर राणाको पालामा। त्यसै गरी कागजी नोट निष्कासन पनि उनकै पालामा भएको थियो है, जुद्ध शमशेर जबराकै पालामा चाहिँ कागजी नोट, नत्र त्योभन्दा अगाडि चाहिँ जस्ट ऊ हुन्थ्यो कोइनहरू हुन्थ्यो है। नेपालले आफ्नै मुद्रा निष्कासन गर्दाखेरि हामीले इतिहासमा कोइनहरू पढेका छौँ होइन, नेपालले आफ्नै मुद्रा चाहिँ यानि कि त्यो पेपर मनी चाहिँ कहिले निकाल्यो अथवा कहिले निष्कासन गर्यो कहिले इस्यु गर्यो भन्दाखेरि 2002 गरेको थियो है। कसको पालामा? जुद्ध शमशेर जङ्गबहादुर राणाको पालामा। त्यसै गरी एसएलसी परीक्षा पनि उनकै पालामा सुरुवात गरिएको थियो। नेपालमा एसएलसी परीक्षाको सुरुवात 1990 विक्रम सम्बत 1990 नै सुरु भएको पाइन्छ र अब केही वर्ष अगाडिसम्म एसएलसी नै भनिन्थ्यो, आजकल चाहिँ के भनिन्छ? एसइई भनेर कक्षा 10 बोर्ड एक्जामलाई चाहिँ हामी एससी भन्ने गर्दछौँ होइन त। अब जाउँ पद्म शमशेर जङ्गबहादुर राणा, यिनले चाहिँ 2002 2005 प्रधानमन्त्री भएर काम गरेका थिए है। पद्म शमशेर जङ्गबहादुर राणाको पालामा चाहिँ यिनले के एउटा स्टेटमेन्ट दिएका थिए, जुन स्टेटमेन्ट हामीले पढ्नुपर्ने हुन्छ, जस्तो म जनताको नोकर हुँ भनेका थिए है त। सो म जनताको नोकर हुँ भन्ने राणा प्रधानमन्त्री को थिए भनेर यदि कसैले प्रश्न सोध्छ भने त्यसको जवाफ के हो? पद्म शमशेर जबरा। अनि पद्मकन्या स्कुल र नेपालको पहिलो संविधान 2004 यिनकै पालामा जारी भएको थियो र नेपालको पहिलो संविधान पनि यिनकै पालामा जारी भएको थियो। त्योभन्दा अगाडि लिखित संविधान नेपालको इतिहासमा हामी पाउँदैनौँ है। सो नेपालको पहिलो संविधान 2004 चाहिँ यिनकै पालामा पद्म शमशेरकै पालामा स्थापना गरिएको थियो। जस्तो पद्मकन्या स्कुलको स्थापना पनि यिनकै पालामा गरिएको थियो। म जनताको नोकर हुँ भन्ने भनाइ पनि यिनै प्रधानमन्त्रीबाट आएको पाइन्छ।
अब जाउँ मोहन शमशेर जङ्गबहादुर राणा र अन्तिम राणा प्रधानमन्त्री भनेर यिनलाई चिनिने गरिन्छ। मोहन शमशेर जङ्गबहादुर राणा यिनी 2005 भए र 2007 त नेपालमा प्रजातन्त्रको स्थापना भयो है। त्यो बेला विद्रोह भइरहेको अवस्था थियो, धेरै अगाडिदेखि नै विद्रोहको अवस्था सुरु भइसकेको थियो। नेपाली काङ्ग्रेसको स्थापना पनि त्योभन्दा निकै अगाडि भइसकेको थियो, 2007 अगाडि नै भइसकेको थियो। अब यिनको बारेमा भन्दाखेरि चाहिँ यिनी अन्तिम राणा प्रधानमन्त्री हुन् भनेर हामी भन्न सक्छौँ। अर्को के भन्न सक्छौँ भन्दाखेरि 87 विद्यालयको स्थापना यिनले गरेका थिए, यिनले आफ्नो पालामा पनि 87 विद्यालयहरूको स्थापना गरेको पाइन्छ। त्यसै गरी अर्को 2007 प्रजातन्त्रपछि राणा काङ्ग्रेस सरकारका पनि प्रधानमन्त्री यिनी नै थिए। जस्तो 2007 प्रजातन्त्र आयो है, दिल्ली एग्रिमेन्ट भनिन्छ, भारतको दिल्लीमा एग्रिमेन्ट भएको थियो, त्रिपक्षीय एग्रिमेन्ट भएको थियो र त्यो एग्रिमेन्ट पछाडि पनि यिनी नै प्रधानमन्त्री भएर बसेका थिए र पछि नेपालमा चुनाव पनि भयो र पछि चाहिँ अब प्रजातन्त्रको स्थापना भइसके पछाडि राणाकालको अन्त्य भयो।